रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सभामुखमा नेकपाका अग्नि सापकोटाको एकल उम्मेदवारी, संसदको गरिमा र मूल्य मान्यता उच्च बनाइराख्न प्रयत्न गर्ने सापकोटाको भनाई। नेपाली भूभागलाई समेटेर भारतले राजनीतिक नक्सा सार्वजनिक गरेको 3 महिना हुन लाग्दा समेत फिर्ता ल्याउन नेपालबाट ठोस पहल भएन, प्रधानमन्त्री ओली भन्नुहुन्छ। द्विपक्षीय विषय कूटनीतिक संवादबाट टुङ्गो लगाउने समय आएको छ। धादिङमा मिनी ट्रक दुर्घटना हुँदा 6 जनाको ज्यान गयो। मकवानपुरको थाहा नगरपालिका स्थित एक होटलमा अचेत अवस्थामा भेटिएका 8 जना भारतीय पर्यटकको मृत्यु। कोरोना भाइरसको संक्रमणबाट चीनमा थप 3 जनाको ज्यान गयो। अन्तर्राष्ट्रिय स्तरमै जनस्वास्थ्य संकटको घोषणा गर्ने विश्व स्वास्थ्य संगठनको तयारी। र अस्ट्रेलियन ओपन टेनिसमा शीर्ष वरियताका नाडालको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रतिनिधि सभाको सभामुख पदका लागि अग्नि सापकोटाको एकल उम्मेदवारी परेको छ। संघीय संसद सचिवालयले मनोनयन दर्ताका लागि छुट्याएको समयावधिमा सापकोटाको मात्र उम्मेदवारी परेको हो। यो सँगै सापकोटा सभामुख बन्ने निश्चित भएको छ। यद्यपि औपचारिक घोषणा भने आगामी आइतबार बस्ने प्रतिनिधि सभा बैठकले उहाँ निर्विरोध भएको घोषणा गर्नेछ। स्पष्ट बहुमत भएको नेकपाको उम्मेदवार विजयी हुने निश्चित भएपछि कांग्रेस लगायत दलले सभामुखमा उम्मेदवारी दिएनन्। सभामुख पदका लागि सापकोटाको नाम नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमवाङले प्रस्ताव गर्नुभएको छ। सो प्रस्तावलाई नेकपाकै मुख्य सचेतक देव गुरुङ, पूर्व सभामुख ओन्सरी घरती र राजपाका लक्ष्मण लाल कर्णले समर्थन गर्नुभएको छ। मनोनयन दर्तापछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै सापकोटाले सार्वभौम संस्था संसदको गरिमा र मूल्य मान्यता उच्च बनाइ राख्न आफूले सक्दो प्रयत्न गर्ने बताउनुभयो। सभामुखका लागि मनोनयन दर्ता गराउन आज दिउँसो 2 बजेसम्मको समय तोकिएको थियो। आगामी आइतबार बस्ने प्रतिनिधि सभाको बैठकबाट सभामुख चयन गर्ने कार्यतालिका छ। अस्ति आइतबार बसेको नेकपाको सचिवालय बैठकले सापकोटाले सभामुखमा उम्मेद्वार बनाउने निर्णय गरेको थियो। सापकोटा सिन्धुपाल्चोक 1बाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। सभामुख उम्मेदवारी नदिएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नेकपासँग उपसभामुखका लागि छलफल गर्ने भएको छ। सिंहदरबारमा बिहान बसेको संसदीय दलको बैठकले उपसभामुखमा उम्मेदवारी नदिने निर्णय गरेको थियो। सचेतक पुष्पा भुसालले सभामुख छनौटका लागि आइतबार हुने मतदानमा तटस्थ बस्ने निर्णय भएको जानकारी दिनुभयो। अब पालो कान्तिपुर सविस्तारको। कान्तिपुर सविस्तार। नेपाली भूमिलाई समेटेर भारतले राजनीतिक नक्सा सार्वजनिक गरेपछि फेरि एकपटक सीमा विवाद बाहिर आयो। तर नेपाल सरकारका तर्फबाट पर्याप्त र ठोस पहल हुन नसकेपछि विवाद जिउका थिउ छ। प्रधानमन्त्री सहित विभिन्न मन्त्री मात्र होइन, राजनीतिक दलका नेताहरूले समेत नेपाली भूमि फिर्ता ल्याउने प्रतिबद्धता जनाए पनि आवाज नयाँ दिल्लीसम्म पुग्ने गरी ठोस आधार भने तय भएको छैन। जुन समय नेपाल सरकारले काठमाडौँमा यो विषयलाई औपचारिक रूपमा उठाउँछ, सोही समय नयाँ दिल्लीमा विदेश मन्त्रालयले पत्रकार सम्मेलन गर्दै कसैको जमिन नमिचेको दावी गर्ने गरेको छ। भूभाग फिर्ता ल्याउने विषयमा सरकारलाई सिङ्गो मुलुकले साथ दिए पनि ढिलाइ किन भन्ने प्रश्नबारे सरकार आफै अनभिज्ञ छ। रात रहे अग्राह पलाउँछ भने चाहिँ यो पटक पनि सीमा सम्बन्धी समस्या कतै पशुपतिनगर, भद्रपुर, सुस्तामा जस्तै त्यस्तै सेलाएर जाने त होइन, सरकारवालाहरू गम्भीर चिन्ता व्यक्त गर्छन्। सीमा विवादलाई प्राविधिक र कूटनीतिक स्तरमा समाधान गर्ने नेपालको योजनाले मूर्त रूप लिन नसकिरहेको बेला अतिक्रमित भूभागलाई समेटेर औपचारिक नक्सा समेत सार्वजनिक हुन सकेको छैन। लामो र झन्झटिलो प्रक्रियालाई मात्र देखाएर उम्किन नमिल्ने भौगोलिक समाजका अध्यक्ष नरेन्द्र राज खनाल बताउनुहुन्छ। भारत सरकारले 15 दिनमा उनले चाहिँ 2 पटक नक्सा निकालेको छ कि त्यो कालीको नाम हटाएर नक्सा चाहिँ उस्तै गरेर भारत सरकारले चाहिँ निकालिरहन सक्ने। नेपालले पनि अब निकाल्नलाई के फरक परेर भारतले त्यसरी निकाल्छ भनेदेखि पोलिटिकल रूपले मात्रै हो समस्या भएको, प्राविधिक रूपमा त्यस्तो गाह्रो छैन। समस्याको कूटनीतिक तवरबाट समाधान गर्दै छिमेकी बिचकाउने पक्षमा नरहेकाले नेपाल सरकारले आफ्नो पक्षको भनाई बलियो रूपमा राख्न नसक्नु कमजोरी भएको नागरिक समाजका अगुवाका तर्फबाट नेपालको नयाँ नक्सा निर्माण समितिका
समितिका संयोजक भैरव रिसाल बताउनुहुन्छ। नेपालको नक्सा के हो, हाम्रो जमिन कति हो, राज्यलाई सरकारलाई मात्र थाहा भएर भएन, जनतालाई पनि थाहा हुनु पर्यो। हाम्रो नेपाल, हाम्रो राज्य कति हो, चौहद्दी तोक्ने, यति हो भन्ने स्पष्ट गर्ने र त्यसको सुरक्षा गर्ने राज्यको पहिलो जिम्मेवारी हो। राज्य चुके जस्तो भएको छ, त्यसले गर्दा राज्यले इच्छा शक्ति देखाएर सबभन्दा छिटो र अविलम्ब नक्सा निकाल्न पर्यो। हामीले हात हतियार लिएर त्यो कब्जा गर्न जाऊ भने होइन। आखिर नक्सा बनाउन के गर्नुपर्छ त? नेपाल भौगोलिक समाजका अध्यक्ष नरेन्द्र राज खनाल। अहिले त अब धेरै यो सेटेलाइट इमेजहरू पनि आइरहेछ। लार्ज स्केलको म्याप गर्नलाई चाहिँ विभिन्न स्रोतहरू लिन सकिन्छ। काली नदीलाई ट्रेस गर्ने कुरा हो। टेक्नोलोजीको जमानामा 2 मिटर डेम भन्छ, त्यो 2 मिटर अल्टिट्युड देखाउन सक्ने नक्साहरू चाहिँ प्राप्त गर्न सकिन्छ। त्यसबाट काली नदी ट्रेस गर्यो भने अनि काली नदीको त्यही नदीलाई फलो गर्दै जाने हो। त्यस्तो गाह्रो चाहिँ केही छैन। पाठ्यक्रमको भूगोल विषयमा हरेक कक्षामा पढाइनेदेखि स्टेशनरी पसलमा पाइने नेपालको नक्सा नै कालापानी र लिम्पिया धुराको टुडो नभएको छ। सुगौली सन्धि पछिको नक्सा भारतको सहयोगमा निर्माण भएकाले त्यसलाई परिमार्जनका लागि सरकारका तर्फबाट कुनै प्रयास समेत हुन सकेको छैन। नागरिक समाजका अगुवाले भने जस्तो नक्सा सार्वजनिक गर्दा तत्काल मन शान्त भए पनि विषय साम्य नहुने भएकाले उच्च स्तरीय राजनैतिक नेतृत्वले नै गम्भीर छलफलबाट सहमतिको बिन्दु पहिल्याउनु पर्ने परराष्ट्र मामिलाका जानकार डाक्टर उद्धव प्याकुरेल बताउनुहुन्छ। पहिलो चरणमा चाहिँ गर्नुपर्ने कूटनीतिक प्रयास नै हो कि त्यो कूटनीतिक प्रयास चाहिँ अहिले जसरी सरकारले गरिरहेको छ भने त्यसले पुगेन। नेपाल र भारतको सम्बन्ध भने सचिव लेभलको अथवा ब्युरोक्रेसीको लेभलको कूटनीतिक प्रयास मात्रले सम्भव भएन। उच्च स्तरीय राजनीतिक प्रयास चाहिन्छ। त्यसको लागि चाहिँ हाम्रो प्रधानमन्त्री र हाम्रो विदेश मन्त्री चाहिँ अलिकति एक्टिभ हुनु पर्यो, त्यसमा लागिदिनु पर्यो। अनि उसले मानेन भने दोस्रो चरणमा चाहिँ हामीले भने जस्तो अन्तर्राष्ट्रियकरण गर्ने, अनि त्यसपछि नक्साहरू नै निकालेर चाहिँ आखिर नक्सा निकालेर के गर्ने, टेरिटोरी उसको भूभागमा परिसक्यो। पहिला नागरिक थिए, अहिले सबै अनागरिक भइसक्यो। भारतीय नागरिकता लिइसकेका छन्। त्यो क्षेत्रमा नेपाली सेना प्रवेश गर्न पाउँदैन। हामी नक्सा मात्रै ठुलो कुरो होइन, त्यसलाई चाहिँ नितान्त रूपमा हामीले ल्याउनको लागि चाहिँ गर्नुपर्ने उच्च स्तरीय राजनीतिक प्रयास, जसलाई चाहिँ कूटनीतिक लेभलबाट प्रधानमन्त्री र परराष्ट्र मन्त्री मार्फत जानुपर्छ। भारतले नयाँ नक्सा जारी गरे लगत्तै सामाजिक सञ्जाल र विभिन्न फोरममा चर्को विवाद र बहस भयो। अहिले समय क्रमसँगै भूमि अतिक्रमणको विषय सेलाउँदै गएको छ। यसबारे सडक, सदन र बौद्धिक क्षेत्रमा चर्को बहस भयो। राष्ट्रिय सभामा सत्ता पक्ष नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस मिलेर पेश गरेको संकल्प प्रस्ताव पनि पास भयो। सरकारले पनि कूटनीतिक नोट मार्फत नक्सामा असहमति जनायो। पछिल्लो पल्ट विवाद उत्पन्न भएको 2 महिना भन्दा बढी भइसक्दा पनि सुल्झाउने दिशातिर भने कुनै प्रगति हुन सकेको छैन। भारतको विदेश मन्त्रालयका सचिवको अवकाश लिने समय भएकाले केही ढिलाइ भएको नेपाली पक्षको निष्कर्ष छ। कूटनीतिमा भारतको अनिच्छुक व्यवहारलाई तताउन पनि नेपालले नक्सा सार्वजनिक गर्नै पर्ने तथा यो समस्यालाई सचिव स्तरीय संयन्त्र मार्फत समाधान गर्ने भनिए पनि बैठकै टुङ्गो लाग्न सकेको छैन। कान्तिपुर डायरीका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। विराटनगरमा एकीकृत जाँच चौकी आइसिपीको औपचारिक उद्घाटन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले एकसाथ जाँच चौकीको उद्घाटन गर्नुभएको हो। विराटनगरको आइसिपी र गोर्खा तथा नुवाकोटको निजी आवास पुनर्निर्माण परियोजना भारतीय सहयोगमा सम्पन्न भएको हो। दुई परियोजनाको भिडियो कन्फरेन्स मार्फत प्रधानमन्त्री ओलीले काठमाडौँको बालवाटार स्थित निवासबाट र मोदीले नयाँ दिल्ली स्थित हैदराबाद हाउस स्थित आफ्नै कार्यालयबाट एकैपटक स्विच थिचेर उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाल र भारत बीचका थातिरहेका द्विपक्षीय विषय कूटनीतिक संवादबाट टुङ्गो लगाउने समय आएको बताउनुभयो। The time has come to resolve all pending issues through dialogue in the lasting interest of our two countries and peoples. Our ministers and respective officials would meet to sort out differences and advance the partnership agenda. प्रधानमन्त्री ओलीले नेपाल र भारत इतिहास, भूगोल र संस्कृतिका हिसाबले नजिकका छिमेकी भएको उल्लेख गर्दै मुलुक समृद्ध बनाउने सम्मका एजेन्डामा समानता रहेकाले सहकार्यका लागि आग्रह गर्नुभयो। My government is always ready to work with India for this purpose. The current government of Nepal has the aspiration of Samriddha Nepal, Sukhi Nepali. Your government has a vision of Sabka Saath, Sabka Vikas and Sabka Vishwas. Let's work together to make our countries prosperous and our people happy. भारतका प्रधानमन्त्री मोदीले आगामी दशक नेपाल भारत सम्बन्धका लागि स्वर्णिम दशक हुने विश्वास व्यक्त गर्दै एक अर्का बीचको सहकार्यले थप सहज हुने बताउनुभयो।
नेपाल के चहुमुखी विकास में नेपाल की प्राथमिकताओं के अनुसार भारत एक विश्वसनीय पार्टनर की भूमिका अदा करता रहा है। नेबरहुड फर्स्ट मेरी सरकार की प्राथमिकता रही है और क्रॉस बॉर्डर कनेक्टिविटी को बढ़ाना इस पॉलिसी का एक प्रमुख ध्येय है। बेहतर कनेक्टिविटी का महत्व तब और भी बढ़ जाता है जब बात भारत और नेपाल की होती है। सन् 2020 को दशक नेपाल र भारत बीच स्वर्णिम युगको दशक हुने मोदीले विश्वास व्यक्त गर्नुभएको छ। मोदीले पछिल्लो 5 महिनामा दोस्रो पटक दुई देश बीचको द्विपक्षीय परियोजनाको उद्घाटन हुनु नेपाल र भारत सम्बन्धको विस्तार तथा तीव्र विकासको प्रतीक भएको समेत बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। धादिङको नीलकण्ठ नगरपालिका 8 मैदी भन्ज्याङमा मिनी ट्रक दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। दुर्घटनामा परि 25 जना भन्दा बढी घाइते भएको प्रहरीले बताएको छ। ज्वालामुखी गाउँपालिका 4 मा रहेको मण्डलीको दर्शन गरेर फर्कँदै गरेका बेला उनीहरू सवार G1 ख 1280 नम्बरको ट्रक पल्टिएको थियो। ट्रकमा नीलकण्ठ 2 भुलबुलेका स्थानीय रहेको भए पनि पहिचान हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। घटनाको थप विवरण आउनु बाँकी छ। यस्तै मकवानपुरको थाहा नगरपालिकामा अचेत अवस्थामा भेटिएका 4 बालबालिका सहित 8 जना भारतीय पर्यटकको मृत्यु भएको छ। भारत केरलाका 34 वर्षीय रञ्जित कुमार पी, 34 वर्षीय इन्द्रलक्ष्मी, 28 वर्षीय प्रवीण कृष्ण नायर, 35 वर्षीय सांख्य शशी, 5 वर्षीय अविनाश सोराङ्गे नायर, 7 वर्षीय अर्चा प्रवीण र 2 वर्षीय वैष्णव रञ्जित, 9 वर्षीय श्री भद्रको मृत्यु भएको मकवानपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। थाहा नगरपालिका 4 सिम भन्ज्याङ स्थित होटल एभरेस्ट पानोरमामा बास बस्न गैराती 10 बजेतिर पुगेका उनीहरू आज बिहान अचेत अवस्थामा भेटिएका थिए। उनीहरूलाई 2 वटा हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ स्थित ह्याम्स अस्पताल ल्याइएको थियो। उपचारका क्रममा उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। 15 जनाको समूहमा दामन घुम्न गएका मध्ये एउटा कोठामा 7 र अर्कोमा 8 जना बसेका थिए। चिसोबाट बस्न ग्यास हिटर बालेर एउटै कोठामा 8 जना बसेकाले अक्सिजनको कमीका कारण उनीहरूको मृत्यु भएको हुन सक्ने मकवानपुरका प्रहरी निरीक्षक ललन प्रसाद कुर्मीले बताउनुभयो। राष्ट्रिय जनता पार्टी राजपाका दोस्रो तहका 5 नेताले सरकारमा सामेल हुने विषयमा पार्टीमा संस्थागत निर्णय गरेर मात्रै अगाडि बढ्न नेतृत्वलाई सुझाएका छन्। वरिष्ठ उपाध्यक्ष द्वय सर्वेन्द्रनाथ शुक्ल, वृषेश चन्द्र लाल, उपाध्यक्ष द्वय गोविन्द चौधरी र रमेश प्रसाद यादव तथा महामन्त्री विजय कुमार सिंहले संयुक्त वक्तव्य जारी गर्दै सरकारमा सहभागी हुने जस्तो गम्भीर विषयमा राजनीतिक समिति र केन्द्रीय समितिमा छलफल गर्नु आवश्यक रहेको बताएका हुन्। अध्यक्ष मण्डलका संयोजकलाई सम्बोधन गर्दै जारी विज्ञप्तिमा पार्टीले उठाएका एजेन्डा पूरा नभई सरकारमा जानु शहीदहरूको बलिदान र आन्दोलनकारीको सङ्घर्षको अपमान हुने उल्लेख गरिएको छ। उनीहरूले 6 पार्टीबीच एकीकरण भएर राजपा बन्नुको उद्देश्य बृहत राजनीतिक शक्तिको निर्माण, मधेस आन्दोलनका मुद्दाहरूको सम्बोधनका लागि भएको नबिर्सन पनि नेतृत्वलाई सचेत गराएका छन्। केरुङ रसुवागढी सडक खण्डमा झरेको पहिरो पन्छाउन नसक्दा 5 दिनदेखि आयात निर्यात ठप्प छ। चीनतर्फ झरेको सुक्खा पहिरोका कारण सामान लोड गरेर नेपाल आउन लागेका करिब 65 वटा कन्टेनर केरुङका सडकमा रोकिएका छन्। पहिरो पन्छाउने कर्मचारीहरू लोसार मनाउन बिदामा रहेकाले समस्या भएको कन्टेनर चालकहरू बताउँछन्। पहिरो गएको स्थानमा चिनिया सुरक्षा अधिकारीले आवत जावतमा समेत रोक लगाएको थियो। चीनतर्फको भूभागमा सडक अवरुद्ध हुँदा गत शुक्रबारदेखि नै आयात निर्यात हुन नसकेको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काले बताउनुभयो। भारत निर्यातका लागि नेपाली सुन्तला सूचीकृत नगरिएकाले क्वारेन्टाइन समस्या देखिएको छ। मङ्सिरदेखि फागुनसम्म मात्र सुन्तलाको सिजन हुने भएकाले ठूला व्यापारीले त्यतातिर ध्यान नदिँदा सिजनमा समेत भारतीय बजारमा सुन्तला निर्यात भएको देखिँदैन। पूर्वी पहाडमा उत्पादित सुन्तला धरानको कृषि उपज बजार भएर काँकडभिट्टा र रानी बजार हुँदै स्थानीय व्यापारीहरूले आफ्नै तरिकाले निकासा गर्ने गरेका छन्। नेपालको पूर्वी पहाडमा कुल उत्पादित सुन्तलाको करिब 30% अर्थात् 3000 मेट्रिक टन भारतीय बजारमा पुग्ने गरेको छ। भारतीय बजारमा समेत नेपाली सुन्तलाको माग उच्च हुने भएकाले बिचौलियाहरूले विभिन्न बाटो हुँदै भारतसम्म पुर्याउने गरेको पाइएको धरान स्थित कृषि उपज बजारका पूर्व अध्यक्ष समेत रहेका सुन्तला व्यापारी काजी गिरीले बताउनुभयो। कृषि उपज बजारका व्यवस्थापक लक्ष्मण भट्टराईका अनुसार पूर्वी पहाडमा यो वर्ष सुन्तलाको उत्पादन गत वर्षको तुलनामा 40% वृद्धि हुने अनुमान गरिएको छ। गत वर्ष पूर्वमा 2400 मेट्रिक टन सुन्तला कारोबार भएको थियो। कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो।
गोर्खा डायरीबाट हरिराम उप्रेतीको नमस्कार। भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाक क्षेत्रको भित्री बाटो व्यवस्थित गरिने भएको छ। एकीकृत बस्ती विकास कार्यक्रम अन्तर्गत बारपाक क्षेत्रको बाटो र पर्यटकीय गाउँ संरक्षण शीर्षकमा चालु आर्थिक वर्ष 1.5 करोड रुपियाँ बजेट आएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ भवनले जनाएको छ। मौलिकता झल्काउने किसिमले ढुङ्गा छाप्न स्थानीयसँगको छलफलबाट सहमति जुटेको इकाइले जनाएको छ। हिमपातका कारण गोर्खाको उत्तरी क्षेत्रको जनजीवन कष्टकर बनेको छ। लगातारको हिमपातले धार्चे गाउँपालिका 4 लाप्राक स्थित गुप्सीपाखामा निर्माणाधीन एकीकृत नमुना बस्तीको काम प्रभावित बनेको छ। पौष 19 गतेबाट काम रोकिएको हो। लाप्राकका 573 घरधुरीका लागि निर्माण भइरहेको एकीकृत बस्ती निर्माण अन्तिम चरणमा पुगेको छ। अहिले शौचालय निर्माणको काम भइरहेको छ। 2700 मिटर उचाइको गुप्सीपाखामा 3 फिटसम्म हिउँ जमेको धार्चे गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष राज गुरुङले बताउनु भयो। खच्चडबाट बोक्न मिल्ने सामग्री ढुवानीका लागि हेलिकप्टर प्रयोग नगर्न खच्चड व्यवसायीले सरकारवालालाई आग्रह गरेका छन्। खच्चड संख्या धेरै र काम कम हुँदा व्यवसाय धरापमा परेकाले यस्तो आग्रह गरेको खच्चड व्यवसायीले बताए। हेलिकप्टरबाट भन्दा खच्चडमा 2-4 रुपियाँ भए पनि सस्तो पर्ने खच्चड व्यवसायी समितिका अध्यक्ष धन बहादुर गुरुङले बताउनुभयो। गोर्खा नगरपालिका 10 बिरिन्चोकमा गण्डकी प्रदेश स्तरीय पूर्वाधारयुक्त विशेष शिक्षा आवासीय विद्यालय निर्माण हुने भएको छ। सबै खालका अपाङ्गता भएका विद्यार्थीलाई अध्ययन गर्न मिल्ने संरचना निर्माणको प्रक्रिया सुरु भएको मनकामना बैरा आवासीय माध्यमिक विद्यालयका प्रधानाध्यापक अनिल अमगाईले बताउनुभयो। अहिले मनकामना बैरा माविमा सुस्थ श्रमण विद्यार्थी मात्र अध्ययन गर्दै आएका छन्। सबै खाले अपाङ्गता भएकाहरू पढ्न मिल्ने खालको अपाङ्ग मैत्री संरचना बन्ने उहाँले बताउनुभयो। हवस् त, गोर्खा डायरी आजलाई यति नै। हरिराम उप्रेती बिदा हुन्छु, नमस्कार। हरिराम उप्रेतीको गोर्खा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बैंकले धेरै नाफा कमाएको देखेर उद्योगी व्यवसायीहरूलाई नआत्तिन आग्रह गर्नुभएको छ। कृषि विकास बैंकको 53औं वार्षिक उत्सव समारोहलाई आज सम्बोधन गर्दै अर्थमन्त्री खतिवडाले नाफा अर्बमा देखिए पनि प्रति सेयर आम्दानी कम हुने बताउनुभयो। 15 अर्ब पुँजी भएका बैंकले 2-3 अर्ब रुपियाँ नाफा कमाउनु धेरै नभएको उहाँले बताउनुभयो। अहिले त 12 अर्ब भन्दा घटेको त बैंकै पाउन छोड्यो। कुनै बेला सम्पूर्ण ब्याङ्किङ क्षेत्रको पुँजी जोड्दा 12 अर्ब पुग्दैन थियो। अब अहिले एउटै बैंक 12 अर्ब माथि हो, तपाईँकै बैंक 14-15 अर्ब हो। अब समस्या के हो भने 15 अर्बको बैंकले 15% मुनाफा बाँड्नु पर्यो भने पनि 2 अर्ब भन्दा बढी त नाफा त गर्नै पर्यो। अनि बैंकको नाफा 2 अर्ब भएपछि व्यावसायिक साथीहरूलाई आँखा लाग्छ भने ओहो 2-2 अर्ब नाफा, 3-3 अर्ब नाफा, 4-4 अर्ब नाफा, अनि पुँजी कति छ हिसाब चाहिँ नगरिदिने। पुँजीको प्रतिफल दरबाट पो हिसाब गर्नु पर्यो। अब देशको अर्थतन्त्र सकारात्मक बनाउन बैंकहरूको भूमिका महत्त्वपूर्ण हुने अर्थमन्त्री खतिवडाले बताउनुभयो। व्यापार घाटा बढ्दै जाने अवस्थाको अन्त्य भएको तर रेमिटेन्स राजस्व बढी उठाउनुपर्ने, बैंकको ब्याजदर कम हुनुपर्ने यी सबै एकैसाथ खोज्दा अर्थतन्त्रमा असर परेको उहाँको भनाइ थियो। वैदेशिक रोजगारीमा जाने संख्या स्टेबल भयो, केही समय घट्यो पनि अहिले मार्जिनली बढेको छ। तर पनि हामी वैदेशिक रोजगारीमा जाने संख्यालाई असीमित रूपमा बढाउने पक्षमा छैन। तर हामीलाई रेमिटेन्स चाहिँ दोब्बरै चाहिएको छ, धेरै नै चाहिहाल्यो। अनि वैदेशिक रोजगारीमा जाने पनि घटाउ, रेमिटेन्स पनि एकदमै धेरै ल्याऊ, व्यापार घाटा पनि एकदमै कम गरेर राजस्व पनि एकदमै धेरै बढाइहाल, अनि निक्षेपको ब्याज पनि धेरै देऊ, कर्जाको ब्याज भरसक त्योभन्दा कम राख। यस्ता कुराले हामी कहिले पनि एउटा लजिकल टुङ्गोमा पुग्दैनौँ। नेपालको वित्तीय क्षेत्र दक्षिण एसियामै उत्कृष्ट भएको भन्दै अर्थमन्त्री खतिवडाले निष्क्रिय कर्जाको अवस्था पत्याउनै नसक्ने गरी तल रहेकाले कर्जा प्रवाह गर्दा ज्ञानसिप भएका युवालाई अवसर दिन आग्रह गर्नुभयो। अर्थतन्त्रका यथार्थ सूचकहरूलाई बुझेर छलफल गरियो भने सकारात्मक बाटोमा अघि बढ्न सकिने उहाँको भनाइ थियो। मुलुकको अर्थतन्त्र सुदृढ, सबल र स्थायी मार्गमा अघि बढेको भन्दै उहाँले बैंक तथा वित्तीय क्षेत्रका सञ्चालक तथा उद्योगीहरूलाई ढुक्क भएर व्यवसाय गर्न आग्रह गर्नुभयो। धितोपत्र बजारमा आज सामान्य सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 3.36 अङ्कले बढेर 1320.47 बिन्दुमा पुगेको छ। नेप्सेमा सुधार देखिए पनि कारोबार रकममा अघिल्लो दिनको तुलनामा 46 करोड रुपियाँले कमी आएको छ। हिजो 26.57 अङ्कले उकालो लागेको नेप्सेमा 1 अर्ब 97 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबार भएका कुल 12 मध्ये 6वटा कम्पनी समूहको उपसूचकमा गिरावट आएको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 61.47 अङ्कले बढेको छ।
नेप्सेमा आज कुल 183 कम्पनीका 13,797 कारोबारबाट 44,55,545 किता सेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 52 करोड रुपियाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्ज जनाएको छ। कारोबार हुने साताको तेस्रो दिन नेप्सेमा हिमालयन ब्याङ्क लिमिटेडको प्रमोटरको सबैभन्दा बढी कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा कोरोना भाइरसको संक्रमणबाट थप 3 जनाको मृत्यु भएको छ। यो सँगै तीव्र गतिमा फैलिरहेको सो भाइरसबाट मृत्यु हुनेको संख्या 6 पुगेको चीन सरकारले जनाएको छ। स्वास्थ्यकर्मी सहित करिब 300 जना संक्रमित भएका छन्। मानिसबाट मानिसमा सर्ने सो भाइरसको संक्रमणबाट अनौठो प्रकारको निमोनिया हुने गरेको छ। वुहान शहरबाट सुरु भएको सो भाइरसको संक्रमण बेजिङ र सङ्घाईमा पनि देखा परेको छ। यस्तै दक्षिण कोरिया, जापान र थाइल्यान्डमा पनि संक्रमित फेला परेका छन्। विश्व स्वास्थ्य संगठन WHO ले अन्तर्राष्ट्रिय जनस्वास्थ्य सङ्कट घोषणा गर्ने तयारी गरेको छ। भोलि बैठकपछि त्यसबारे निर्णय गर्ने WHO ले जनाएको छ। सङ्कट घोषणा भए संक्रमणसँग जुझ्नका लागि अन्तर्राष्ट्रिय समन्वय हुनेछ। सो भाइरसबाट सामान्य रुगाखोकीदेखि सार्स जस्तो जटिल संक्रमणसम्म हुन सक्ने चिकित्सकहरू बताउँछन्। अब खेल प्रसङ्ग। मलेसिया विरुद्धको दोस्रो वनडे क्रिकेटमा नेपाल 170 रनको फराकिलो अन्तरमा विजयी भएको छ। यो सँगै नेपालले 3 म्याचको सिरिज 1 खेल अगावै 2-0 ले जितेको छ। पोखरा रङ्गशालामा आज 291 रनको लक्ष्य पछ्याएको मलेसिया 28 ओभर 4 बलमा मात्र 120 रनमा अल आउट भयो। मलेसियालाई सस्तोमै समेट्न ललित राजवंशी र किशोर महतोले 3-3, सुसन वारीले 2 तथा कमल सिंह ऐरी र पवन सराफले समान 1 विकेट लिए। मलेसियाका लागि अहमद फैजले सर्वाधिक 33 रन जोडे। पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाएर 290 रन बनाएको थियो। रिटायर्ड हट हुनु अघि क्याप्टेन ज्ञानेन्द्र मल्लले 54 रन बनाए भने रोहित पौडेलले 57 रनको योगदान गरे। सुभाष खकुरेल 48 र लोकेश बम 34 रनमा आउट भए। तेस्रो वनडे क्रिकेट पर्सि पोखरा रङ्गशालामा हुनेछ। 5औं संस्करणको RBB NVA राष्ट्रिय क्लब महिला भलिबल प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। ग्रुप ए मा आज 2 विभागीय टोली बीचको प्रतिस्पर्धामा APF सेनाको त्रिभुवन आर्मीमाथि 3-1 को जित निकाल्दै समूह विजेता बन्न सफल भयो। APFले आर्मीलाई 25-10, 19-25, 25-18, 25-11 को सेटमा पराजित गर्यो। दुवै टिम यसअघि नै सेमिफाइनल प्रवेश गरिसकेका थिए। महिलाकै समूह बी को प्रतिस्पर्धामा होङवान्जी न्यू डायमन्ड स्पोर्ट्स क्लब र ढोरपाटन स्पोर्ट्स क्लब बीचको खेलमा न्यू डायमन्डले जित निकाल्यो। न्यू डायमन्डले 25-3, 25-16 र 25-12 को जित निकालेको हो। यसका साथै न्यू डायमन्ड समूह विजेता बन्दै सेमिफाइनलमा सेनासँगको भिडन्त पक्का गर्यो। अब सेमिफाइनलमा APFले समूह बी को उपविजेता अर्को विभागीय टोली नेपाल पुलिस क्लबसँग र TSCले समूह बी को विजेता न्यू डायमन्ड स्पोर्ट्स क्लबसँग फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा जारी प्रतियोगिताको पुरुषतर्फको लिगको अन्तिम खेलमा APF र पुलिसले जित निकालेका छन्। APFले ग्रुप बी मा जावलाखेल भलिबल ट्रेनिङ सेन्टरलाई 25-14, 25-10 र 25-9 को सोझो सेटमा पराजित गर्दै 6 अङ्क सहित समूह विजेता बन्यो। यस्तै पुलिसले पनि समूह सी को खेलमा मणिमुकुण्ड भलिबल क्लबलाई 25-14, 25-20 र 25-14 ले पराजित गर्दै समूह विजेता बन्न सफल भयो। शीर्ष वरियताका राफायल नडालले वर्षको पहिलो ग्रान्ड स्ल्याम टेनिस प्रतियोगिता अस्ट्रेलियन ओपनमा विजयी सुरुवात गरेका छन्। आज बिहान भएको खेलमा बोलिभियाका ह्युगो डेलियनलाई 6-2, 6-3 र 6-0 ले पराजित गर्दै स्पेनी नडाल दोस्रो राउन्डमा प्रवेश गरेका हुन्। पुरुष एकलतर्फ आज भएको खेलमा चौथो वरियताका डेनिल मेदवेदेवले अमेरिकाका फ्रान्सिस टिएफोलाई 3-1 को सेटमा पराजित गरे। पाँचौं वरियताका अस्ट्रेलियन डोमिनिक थीमले फ्रान्सका एड्रियन मान्नारिनोलाई 6-3, 7-5 र 6-2 ले पराजित गर्दा स्विजरल्यान्डका स्टानिस्लास वावरिन्का, इटलीका फाबियो फोग्निनी, अर्जेन्टिनाका डिएगो स्वार्ट्जम्यान, स्पेनका पाब्लो बुस्टा र रोबर्टो बाटिस्टुटा, रुसका करिन खासनोभ र फ्रान्सका बेनेट पेयर विजयी भए। सूर्य नेपाल स्टन ओपनको पहिलो दिन एमेच्योर गल्फर निरज तामाङले अग्रता लिएका छन्। 13औं सागमा स्वर्ण विजेता निरजले धरानको घोपा क्याम्प स्थित निर्वाणा कन्ट्री क्लबको गल्फ कोर्समा आज 6 अन्डर 64 स्कोर गरे। उनले दोस्रो स्थानमा रहेका स्थानीय गल्फर शुक्रबहादुर राईलाई 3 स्ट्रोकले पछि पारेका छन्। तेस्रो स्थानमा धरानका बलभद्र राईले 1 अन्डर 69 स्कोर बनाए। पूर्व नम्बर 1 शिवराम श्रेष्ठ 1 ओभर 71 स्कोर सहित चौथो स्थानमा रहँदा शीर्ष वरियताका भुवन नगरकोटी 5 ओभर 75 स्कोर जोड्दै 31औं स्थानमा छन्। स्थानीय 7 सहित कुल 34 व्यावसायिक गल्फरहरूले प्रतिस्पर्धा गरेको प्रतियोगिताको कुल पुरस्कार राशि 7 लाख रुपैयाँ रहेको छ। विजेताले 1,25,000 रुपैयाँ प्राप्त गर्नेछन्। उपविजेताले 75,000 तथा तेस्रो हुनेले
55,000 रुपैयाँ हात पार्नेछन्। अवस्थित साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।